प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया समकक्षी ली चियाङ बीच सोमबार चीनको ग्रेट हल अफ द पिपलमा भएको द्विपक्षीय औपचारिक वार्तापछि विभिन्न 12 विषयमा सम्झौता, समझदारी पत्र तथा प्रोटोकलमा हस्ताक्षर भएको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालय बीच विज्ञान, प्रविधि र आविष्कारका विषयमा सम्झौता भएको छ। नेपालबाट शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव सुरेश अधिकारी र उनका चिनिया समकक्षीबीच सम्झौता आदान प्रदान भएको हो। प्रकोप सम्बन्धी सामग्री तथा मानव स्रोत आदान प्रदान सम्बन्धी 2वटा समझदारी पत्र आदान प्रदान भएको छ। चीनका लागि नेपाली राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया सम्बन्धित अधिकारी बीच पत्र आदान प्रदान भएको हो। सन् 2017मा तयार भएको नेपालको उत्तरी क्षेत्रका लागि उत्पादन तथा लिभिङ मेटेरियलको प्रमाणपत्र पनि हस्तान्तरण भएको छ। राजदूत श्रेष्ठले प्रमाणपत्र बुझेका छन्। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग तथा नेपालको राष्ट्रिय योजना आयोग बीच सहकार्य सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। समझदारी पत्र योजना आयोगका उपाध्यक्ष मीन बहादुर श्रेष्ठ र चिनिया अधिकारी बीच आदान प्रदान भएको हो। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालय बीच डिजिटल इकोनोमिक सम्बन्धी सहकार्य अभिवृद्धि बारे समझदारी पत्र हस्ताक्षर भएको छ। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालय बीच डिजिटल इकोनोमी सम्बन्धी सहकार्य अभिवृद्धि बारे समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालका तर्फबाट चीनका लागि नेपाली राजदूत विष्णु पुकार र चिनिया अधिकारी बीच समझदारी पत्रमा आदान प्रदान भएको हो। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको वन तथा वातावरण मन्त्रालय बीच हरित तथा न्यून कार्बन विकास सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपाली राजदूत श्रेष्ठ र चिनिया अधिकारी बीच समझदारी पत्रमा आदान प्रदान गरिएको हो। त्यस्तै दुई देशका कृषि मन्त्रालय बीच कृषि तथा पशुपक्षी विकास सम्बन्धी सहयोग बारे समझदारी पत्रमा हस्ताक्षर भएको छ। नेपालको तर्फबाट कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव रेवती रमण पौडेल र चिनिया अधिकारी बीच समझदारी पत्र आदान प्रदान भयो। त्यसैगरी सन् 1981मा दुई देशबीच भएको नेपाल चीन व्यापार तथा भुक्तानी सम्बन्धी सम्झौता पुनरावलोकन र परिवर्तनका लागि गृह कार्य गर्ने संयुक्त प्राविधिक कार्य समूह स्थापना गरी समझदारी पत्रमा हस्ताक्षर भएको छ। वाणिज्य सचिव मधुकुमार मरासिनी र चिनिया अधिकारी बीच समझदारी पत्र आदान प्रदान भयो। चीनको वाणिज्य मन्त्रालय तथा नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच समझदारी भएको हो। नेपालबाट चिनिया औषधिका लागि औषधिजन्य वनस्पतिका सामग्री चीन निकासी गर्न वनस्पतिको औषधीय तत्त्वको आवश्यकता सम्बन्धी प्रोटोकलमा हस्ताक्षर भएको छ। कृषि सचिव रेवती रमण पौडेल र चिनिया अधिकारी बीच प्रोटोकल आदान प्रदान भयो। यस विषयमा चीनको भन्सार प्रशासन सम्बन्धी विभाग तथा नेपालको कृषि तथा पशुपक्षी विकास मन्त्रालय बीच सहकार्य हुनेछ। त्यसैगरी चीनको प्रेस तथा प्रकाशन सम्बन्धी राष्ट्रिय प्रशासन कार्यालय र नेपालको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय बीच प्लास्टिक प्रकाशन तथा अनुवाद सम्बन्धी समझदारी पत्र भएको छ। नेपालका तर्फबाट राजदूत विष्णु पुकार श्रेष्ठ र चिनिया अधिकारी बीच समझदारी पत्र आदान प्रदान भएको छ। यसअघि चीन भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया राष्ट्रिय जनकंग्रेसका अध्यक्ष झाओ लिजीसँग भेटवार्ता गरेका थिए। वार्ताका लागि प्रधानमन्त्री प्रचण्ड ग्रेट हल अफ द पिपलमा पुगेका थिए। प्रधानमन्त्री प्रचण्डलाई ग्रेट हलमा स्वागत तथा गार्ड अफ अनर प्रदान गरिएको थियो। यद्यपि प्रधानमन्त्रीको चीन भ्रमणमा भएका विभिन्न विषयहरूमा बीआरआई बारे कुनै नयाँ समझदारी भने अटाइएको छैन। चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको राष्ट्रिय योजना आयोग बीचको सहकार्यको लागि समझदारी उत्तरी पहाडी क्षेत्रको लागि उत्पादन र जीवनयापनको लागि प्रयोग हुने सामग्री 20 सत्रको प्रमाणपत्र नेपाल सरकार र चीन सरकार बीच आदान प्रदान लगायत शीर्षकमा द्विपक्षीय समझदारी भएको छ। त्यस्तै चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको अर्थ मन्त्रालय बीच डिजिटल अर्थतन्त्र सहकार्य वृद्धिको लागि समझदारी तथा चीनको राष्ट्रिय विकास तथा सुधार आयोग र नेपालको वन तथा वातावरण मन्त्रालय बीच हरित गृह र कार्बनको मात्रा न्यून गर्ने लक्ष्यसहित समझदारी भएको छ। यससँगै नेपाल सरकारको शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र चीनको विज्ञान तथा प्रविधि मन्त्रालय बीच विज्ञान र प्रविधि तथा आविष्कारमा सहकार्यको लागि समझदारी, नेपाल र चीन बीच आपद विपद सामग्री र मानव स्रोत सम्बन्धी विनिमय पत्र आदान प्रदान शीर्षकमा समेत समझदारी पत्रमा समेटिएको छ। सहमति पत्रमा हस्ताक्षर हुनु पहिले दुई देशका प्रधानमन्त्री बीच 1-on-1 र प्रतिनिधि मण्डल स्तरीय वार्ता भएको थियो। त्यस अवसरमा चिनिया प्रधानमन्त्री ली चियाङले चीन नेपाल बीचको सम्बन्धमा नयाँ ऊर्जा थपिएको चीनले महसुस गरेको बताएका छन्। प्रधानमन्त्री चियाङले नेपालका प्रधानमन्त्री प्रचण्डको यस भ्रमण द्विपक्षीय सम्बन्धको विस्तार र सुदृढीकरण गर्न थप सहयोग बनेको दावी गरेका छन्।
चिनिया राष्ट्रपति सी जिनपिङसँगको भेटमा भएका कुराकानीबाट दुई देशको सम्बन्धका विविध आयाममा छलफल हुन सुखद रहेको प्रधानमन्त्री च्याङ बताउँछन्। उनले नेपालको सदियौं पुरानो एक छिमेकी रहेको चीनले सदैव नेपालको विकास, समृद्धि र हित चाहेको धारणा राखेका थिए। यद्यपि दुई देशबीचको सम्बन्ध थप नयाँ उचाइमा पुर्याउन दुई देशका प्रधानमन्त्रीबीच उच्च स्तरमा भएको सहमति कार्यान्वयन गरी नेपालको आर्थिक विकासमा चीनको अर्थपूर्ण साझेदारी आवश्यक छ।